हरिओम। सृष्टिकर्ता सर्वव्यापी सर्व ज्ञाता शक्ति उनै शक्ति त्रिगुण भए ज्ञान कर्म र भक्ति। ज्ञान कर्म भक्ति यो ईश्वरको स्वरूप हो, यसैलाई ईश्वर जान्नु पर्दछ। ज्ञान नै ईश्वर हो, कर्म नै ईश्वर हो, भक्ति नै ईश्वर हो। यो भन्दा अन्यत्र हामीले ईश्वरलाई खोज्यौं भने कहीं पाउने वाला छैनौ। अरु क्षेत्रमा परमात्मा छँदै छैन। अहिले सम्मको खोजले यो तीन क्षेत्र भन्दा बाहेक अन्यत्र भगवान भेट्टाएको छैन। हामीले यी क्षेत्रहरूलाई उपेक्षा गरेको कारणले विभिन्न प्रकारको समस्यामा पर्नु परेको छ। एउटा क्षेत्रलाई समाउँछौँ, अर्को क्षेत्रलाई छोडदिन्छौँ। ज्ञानको क्षेत्रलाई समात्यौँ, कर्मको क्षेत्रलाई छोडदिउँ। हाम्रो आफ्नो व्यवहारलाई हेरौँ, हामी कस्तो व्यवहार गर्छौँ। ज्ञानलाई सम्मान गरेका छौँ, कर्मलाई अपहेलना गरेका छौँ। यही त्रुटि भएको छ। पढे लेखेको मानिसको सम्मान गर्छौँ, यो बुद्धिको तल हो नि। हामीसँग तीनटा तत्व छ, शरीर छ, बुद्धि छ, मन छ। जे छ सबैको सम्मान गर्नुपर्छ। शरीरलाई व्यवस्था गर्यौं, कर्मलाई व्यवस्था गर्यौं, बुद्धिलाई ज्ञानलाई महत्वमा राख्यौं। तर यो ज्ञान कर्ममा आएन भने ज्ञानको केही अर्थ छैन। ज्ञान कर्ममा आयो भने मात्रै यसले शुभ फल दिन्छ। होइन भने जतिसुकै शुभ ज्ञान भए पनि कर्ममा आएन भने अर्थहीन हुन्छ। एउटा विद्वान मानिसको सम्मान गर्छन्, तर एकजना श्रमिकलाई सम्मान गर्न तयार छैन। जसले शारीरिक श्रम गर्छ, मेहनत गर्छ, यो मेहनतको सम्मान हामी गर्दैनौ। कुनै पनि व्यक्तिले आफ्नो ज्ञानलाई कर्ममा लिएर आउनुपर्छ। कर्ममा लिएर आएन भने त्यस्तो ज्ञान अर्थहीन हुन्छ। तर कर्ममा नल्याए पनि जसले ज्ञान दियो त्यसको हामी सम्मान गर्छौँ, जसले कर्ममा लिएर आयो त्यसको सम्मान गर्दैनौँ। कर्म त सबै कर्म हो, कुनै पनि प्रकारको काम काम हो। टेबलमा बसेर गर्ने काम पनि काम हो, जमिनमा बसेर गर्ने काम पनि काम हो, बुद्धि लगाएर गर्ने काम पनि काम हो, हात खुट्टा लगाएर गर्ने काम पनि काम हो। दुवै कामको सम्मान गर्नुपर्छ। तर हामी टेबल कुर्सीमा बसेर गरिने कामलाई सम्मान गर्छौँ, जमिनमा बसेर हात खुट्टा नङ्ग्रा खियाएर गरिने कामलाई अपमान गर्छौँ। यो तल भन्छौँ, यही दृष्टिले हेर्छौँ। यहाँ धेरै ठुलो त्रुटि भयो, गल्ती गर्यौँ हामीले। अब सच्याउनु पर्छ। कुनै पनि काम न ठुलो हुन्छ, न सानो हुन्छ, न सम्मानित हुन्छ, न अपमानित हुन्छ। काम त काम हो, सबै कामको मूल्य उत्ति नै छ। कुनै कामको मूल्य धेरै र कुनै कामको मूल्य कम हुनै सक्दैन। बिरामी भएको बेलामा डाक्टरको मूल्य अति नै महत्त्वपूर्ण रहन्छ, त्यसको मूल्य ठुलो हुन्छ। निर्माण गर्नु पर्यो भने इन्जिनियरको मूल्य ठुलो रहन्छ। मुद्दा गर्नु पर्यो भने वकिलको मूल्य ठुलो रहन्छ। घरमा धारा बिग्रियोस्, पानी नआओस्, त्यहाँ प्लम्बरको धेरै ठुलो मूल्य रहन्छ। बिजुली बिग्रियो भने बिजुली बनाउने मानिसको मूल्य ठुलो रहन्छ। नभई हुँदैन, सबै चाहिन्छ। यहाँ श्रमिक पनि चाहिन्छ र श्रम लगाउने मानिस पनि चाहिन्छ। दुवैको महत्व छ। जसले एउटा प्रारूप तयार गर्यो, नक्सा बनायो, नक्सा बनाउने इन्जिनियरको पनि त्यति नै महत्व छ। तर
गाह्रो लगाउनु पर्यो भने त्यो इन्जिनियरलाई आउँदैन, त्यहाँ डकर्मी नै चाहिन्छ। डकर्मी भएन भने इन्जिनियरले मात्रै घर बनाउन सक्दैन र डकर्मीले मात्रै पनि पुग्दैन। त्यसमा माटो मुस्ने, बालुवा मुस्ने अर्को मानिस पनि चाहिन्छ, सहयोगी चाहिन्छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भनिन्छ। हामी एक अर्काको भरमा बाँचेका छौँ। सबै काम सबैले गर्नै सक्दैन, विभिन्न प्रकारका आयामहरू छन्, विभिन्न विधाहरू छन्। त्यो विधा मध्ये एउटा व्यक्तिले एउटा विधा समाउने हो नि। सबै विधामा कोही ज्ञाता हुन्छ र एउटा काममा म अनुभवी हुन्छु होला, तर अर्को काममा त म मूर्खै हुन्छु नि, मलाई थाहा हुँदैन, त्यसमा त म कमजोर छु। यदि लुगा सिलाउने मानिस भएन भने के लुगा बेरेर हिँड्ने? सिलाउने मानिस त चाहियो नि। एउटा विद्वान मानिसलाई लुगा सिलाउन आउँछ र अनि लुगा नलगाइकन हिँड्न सक्छ र? चाहिन्छ, आवश्यक छ। आफ्नो आफ्नो क्षेत्र हुन्छ, आफ्नो आफ्नो कर्म हुन्छ र सबै कर्महरू उत्तिकै महत्वपूर्ण छन्। कुनै पनि विधा भएन भने हाम्रो जीवन कष्टकर हुन्छ। हामीलाई सबै विधाका मानिसहरू चाहिन्छन्, सबै कर्म चाहिन्छ, सबै कर्म फलको संयोजनबाट जीवन सहज सरल हुन्छ। जतिसुकै महत्वपूर्ण भए पनि आफूसँग भएको चिजको अपहेरणा गर्छौँ, जे आफूसँग छैन त्यसको गुणगान गाएर बस्छौँ। श्रम बढी छ, पढे लेखेका मानिसहरू कम छन्। श्रम गर्ने मानिसको बाहुल्यता छ भने श्रमलाई अपहेरणा गर्छौँ। भोलि यही श्रम गर्ने मानिसको कमी होस् त यी मानिसहरू कति मूल्यवान हुन्छन् त्यतिखेर थाहा हुन्छ, जुन बेलामा अभाव हुन्छ। होइन, सबैको सम्मान गर्नुपर्छ, प्रत्येक कर्म गर्ने मानिसको सम्मान गर्नुपर्छ, किनभने कर्म परमात्मा हो, ईश्वर हो। कर्ममा आफूलाई रूपान्तरित गरेको छ ईश्वरले। सृष्टिकर्ता सर्वव्यापी सर्वज्ञाता शक्ति, उनै शक्ति त्रिगुण भए ज्ञान कर्म अनि भक्ति। कर्मको पनि सम्मान गरौं, ज्ञानको पनि सम्मान गरौं, भक्तिको पनि सम्मान गरौं। यदि हृदयमा प्रेम भएन भने कुनै व्यक्ति सुखी हुन सक्दैन। हृदयमा प्रेम नभएको मानिसले कसैको आदर गर्न सक्दैन, सम्मान गर्न सक्दैन, अरूको कामको प्रशंसा गर्न सक्दैन र यी गुणहरू भएनन् भने कुनै मानिस सुखी हुन सक्दैन। भक्ति त्यत्तिकै आवश्यकता छ, प्रेम त्यत्तिकै आवश्यकता छ। प्रेमको सम्मान गरौँ, कर्मको सम्मान गरौँ, ज्ञानको सम्मान गरौँ। यो तिनटै क्षेत्र ईश्वरको क्षेत्र हो। यही तिनटा रूपमा ईश्वरले आफूलाई विभाजित गरेको छ। यही तिनटा रूपबाट ईश्वरलाई जान्न सकिन्छ। अरू कुनै क्षेत्र छैन भगवानलाई जान्ने। भगवानलाई जान्नु छ भने ज्ञान कर्म अनि भक्ति यो तिनटा क्षेत्रबाट जान्न सकिन्छ। तर जुन क्षेत्रमा भगवान छ त्यही क्षेत्रको हामी अपमान गर्छौँ। श्रममा भगवान छ, श्रमको अपमान गर्छौँ। ज्ञानमा भगवान छ, ज्ञानको अपमान गर्छौँ। जान्ने मानिसको इज्जत गर्दैनौ। आफूभन्दा ठुलो, आफूले भन्दा बढी बुझेको मानिसको सम्मान गर्नु पर्थ्यो, त्यो पनि हामी गर्दैनौ। र जसले प्रेम गर्छ, माया गर्छ, आदर गर्छ, जसबाट सेवा पाइएको छ, जसको कारणले हामी छौँ, त्यसैको कुभलो हुने हामी कार्य गर्छौँ। यी वनस्पतिहरू, यी प्राकृतिक सम्पदाहरू भएनन् भने हामी जीवित हुन सक्दैनौँ। जसको कारणले हामी छौँ तिनै प्राकृतिक सम्पदाहरूलाई क्षय गर्ने, यिनीहरूलाई नोक्सान पुर्याउने काम हामीले गरेका छौँ। जहाँ जहाँबाट पनि हाम्रो भलो भएको छ
उनी उनीको अपमान गर्न हामी लागेका छौँ। होइन, सबैको सम्मान गर्नुपर्छ, सबैको महत्व छ, आफ्नो आफ्नो ठाउँमा सबै महत्वपूर्ण हुन्छ। प्रत्येक कर्मको सम्मान गरौँ। जुन दिन हामीहरू सबै प्रकारका कर्मको सम्मान गर्ने मनस्थितिमा पुग्छौँ, त्यही दिन हाम्रो राष्ट्र समृद्ध हुन्छ, हाम्रो समाज समृद्ध हुन्छ र प्रत्येक व्यक्ति समृद्ध हुन्छ। समृद्धिको सूत्र नै हो सम्मान। सम्मानबाट समृद्धि जन्मिन्छ र कर्मको सम्मान गर्नुपर्छ। चाहे कुचो लगाउने मानिस होस्, चाहे ठुलो काम गर्ने मानिस होस्, हामीले कर्मको सम्मान गर्न जानेनौँ। श्रीमतीले गरेको कर्मको श्रीमानले सम्मान गर्दैन। श्रीमानलाई लाग्छ म अफिसमा काम गर्ने, धेरै मानिसले मलाई मान्छन्, मलाई इज्जत गर्छन्, ठुलो काम बुद्धिको काम गर्ने मानिस हुँ। तिमी त घरको काम गर्ने सामान्य मानिस, कुचो लगाउने, भाँडा माझ्ने, भात पकाउने, तिम्रो के को सम्मान? अब यहाँबाट कर्मको अपहेरणा गर्यौ, दुःख सुरु भयो। होइन, श्रीमानको क्षेत्रमा त्यो काम महत्वपूर्ण छ, त्यसको पनि सम्मान गर्नुपर्छ। श्रीमतीको क्षेत्रमा यो काम महत्वपूर्ण छ, यसको पनि सम्मान गर्नुपर्छ। अफिसमा मात्रै काम गरेर हुन्छ र? खाना बनाइदिएन भने के गर्ने? घर सफा गरेन, बालबच्चाको स्याहार सुसार गरेन, कति धेरै काम छ घरमा। श्रीमानले अफिसमा गर्ने त एक प्रकारको काम हुन्छ, या त सबै प्रकारको काम गर्नुपर्छ, कठिन छ। यसको हामीले मूल्य बुझेनौँ। जहाँ एक अर्काको कर्मको सम्मान गर्छ, त्यहीँबाट आचरण सुरु हुन्छ, नियम सुरु हुन्छ, त्यहीँबाट सुख सुरु हुन्छ। सुखको स्रोत हो कर्मको सम्मान, श्रमको सम्मान। प्रत्येक श्रमको सम्मान गर्नुपर्छ यदि सुखी हुन चाहने हो भने। होइन भने हामी दुःखको अनन्त अनन्त दलदलमा फसिरहनुपर्छ, गरिबीमै बाँच्नुपर्छ। श्रमबाट सम्पत्ति आउँछ, अब श्रमकै अपमान गरेपछि कहाँबाट सम्पत्ति आओस्? कसरी देश समृद्ध होस्? समाज कसरी समृद्ध होस्? यहाँ सम्भावना कम रहन्छ। हामी सबैलाई पनि यो ज्ञान कर्म र भक्ति रूपी परमात्मालाई जान्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरिओम।